नमस्ते, नयाँ पुस्तामा तपाईँलाई स्वागत छ। लकडाउनले के गर्यो के गरेन भनेर धेरै पछिसम्म लेखाजोखा भइरहनेछ। तर लकडाउनका बेलामा आफ्ना केटाकेटीलाई किताबको ज्ञान मात्र नभएर व्यवहारिक कुरा पनि सिकाउनुपर्छ भनेर बुबा आमाको घैटोमा घाम चाहिँ पक्कै लागेको हो। शैलीको शैली, अब पालपाकी शैलीकै कुरा गरौँ न। लकडाउन अघिसम्म शैलीलाई बोडी काँक्रा बारीमा फल्छन्, किसानले फलाएर पसले कहाँसम्म पुर्याउने हो भन्ने समेत थाहा थिएन। तर लकडाउनले शैलीलाई गच्चप ज्ञानी बनाइदिएको छ। पाल्पाको तानसेन एक गैरी गाउँकी शैली गेवाली विद्यालयकै मेधावी विद्यार्थी हुनुहुन्छ। शैली पढ्न, लेख्न, नृत्य, गायन, साहित्यका साथसाथै घरको सरसफाइदेखि आफूले सक्ने साना ठुला सबै काम सहजै गर्नुहुन्छ। उमेरले सानी तर विवेक र व्यवहारले पाकी हुनुभएको छ शैली। लकडाउनले शैलीको सिकाइ उपलब्धिमा कुनै अप्ठ्यारो पारेको छैन। अझ शैली त घरमै बसेर योभन्दा अगाडि नसिकेका धेरै कुरा सिक्नमा व्यस्त हुनुहुन्छ। लकडाउनले घरमै बस्न बाध्य शैली कोरोनाबाट जोगिन नियमित साबुन पानीले हात धुने, बिना काम घरबाट बाहिर ननिस्किने, निस्किनै परे पनि मास्कको अनिवार्य प्रयोग गर्नुहुन्छ। नेपालमा चैत 1 गतेपछि सुरु भएको लकडाउनपछि शैलीले घरमा बाबा मम्मीसँग खाना बनाउन सिक्ने, करेसा बारीमा साग सब्जी लगाउने जस्ता व्यवहारिक कुरादेखि पढाइ, गीत सङ्गीत र साहित्यलाई अझै निखार्ने मौका पाउनु भएको छ। कहिलेकाहीँ गीतको पनि प्र्याक्टिस गर्छु, मम्मी बाबालाई माथि किचनमा पनि सघाउँछु। पहिला त मलाई त्यो घरको काम कहिले पनि आउँदैन थियो, अनि मम्मी बाबासित माथि गएर खाना पकाउँदै हुँदाखेरि मैले मम्मी बाबासित गएर सिकेँ, अनि खाना पकाउनु सिकेँ। त्यसदेखि दाजुले पनि मलाई सिकाउनु भयो धेरै कुरा। मम्मी बाबा कतै जाँदाखेरि मैले र दाइले मिलेर जो खाना पकाउँछौँ। मलाई त लाग्थ्यो कि बजारमा त्यो भिन्डीहरू तरकारीहरू त्यत्तिकै आएर राखे त्यत्तिकै आएर बस्दिन्थ्यो, अनि हामीले पैसा लिएर गएर त्यहाँ किनेर बल्ल घरमा ल्याइन्थ्यो। तर त्यस्तो होइन छ, जब मैले आफूले जो यिनी सबै मकैहरू ल भिन्डीहरू लगाउन सिकेँ, तब बल्ल मेरो घैटोमा घाम लाग्यो। शैली आफू जस्तै अरू साथीहरूले पनि नयाँ नयाँ कुरा सिके हुन्थ्यो भन्ने चाहना राख्नुहुन्छ। फोकटमा आफ्नो समय खेर नहाल्नुहोला, कहिलेकाहीँ करेसा बारीमा हजुरहरूले बिउ रोप्न सिक्नुहोला आफ्नो मम्मी बाबाद्वारा, अनि मैले जस्तै नृत्यकलाहरू अनि ड्रइङ बनाउने जस्तै कविता लगायत सबै काम सम्पूर्ण गर्नुहोला। कति राम्रो जात्रा हेर तानसेन बजारैका, नाम पनि के रहेछन् सयो हजारैका, गणेश जात्रा गाई जात्रा बाघ भैरव जात्रा, सबैभन्दा ठुलो रहेछ भगवती जात्रा, थरी थरी नाना थरी मानिस पनि कति, केटाकेटी दङ्ग पर्छन् जात्रा भने पछि। COVID-19 समुदाय स्तरमा फैलिँदैछ, सजग र सुरक्षित रहनुहोस्। आजलाई यति नै, बाई बाई।